आज चाहिँ यहाँनिर म बाख्रा हेर्दै छु यहाँनिर है अन्त यहाँबाट चाहिँ हामीलाई भेट्नु आएको छ अरे उता गान्तोकबाट भन्नु हुँदै रहेछ हेर्नु जानु पर्छ अघि पन्दीले बोलाउँदै थियो म चाहिँ गएकै छुइनँ अब जाँदैछु है को आउँदै रहेछ भेट्नु यहाँनिर चाहिँ धेरैजना पाहुनाहरू आएको छ हाम्रो घरमा आएको छ है भाइको पनि तिम्रो पनि च्यानल है ए अन्त भाइको पनि च्यानल रहेछ भाइको च्यानलमा पनि कतिजना चाहिँ जोडिदिनुहोस् है अन्त यहाँ पन्दीले बनाउँदैछ हाम्रो चाहिँ यस्तो छ घर यहाँनिर हाम्रो भाउजू पन्दी पनि भाउजू यादिप दाजुले हेर्दै होला उताबाट हो यहाँ आएको छ बहिनी पनि आएको रहेछ है लु ऊ यता पनि देखाइदिन्छ हाम्रो घरमा लु एकदमै सेड्युल बिजी भइरहेछ किनकि भाइहरू पनि आएर चाहिँ टाढोबाट म बाख्रामा हेर्दै थिएँ उहाँहरूसित बात गर्नै पाएको छैन किनकि बाख्रा यहाँ अम्बिसो बारी गयो नि मेरो बेलुका फेरि हुन्छ कुटाइ अन्त कसो कसो गरेर चाहिँ यहाँ पर गोरुलाई चाहिँ घाँस लाएँ है बात पनि गर्दैछु एकदमै बिजी पाराले चल्दैछु आजसम्म मेरोमा आफै मन पराएको छ मेरो कुर्ता होइन बज लु लु सर लु पन्दी हामी त काम लाग्नुपर्छ त अब ल बिस्तारी जान ल भाइ आउँछु नि भोलि भिडियोहरू हेर्दै गर्नु उताको भिडियो हेर्छु नि म ल के काम गर्छु ल ल ल मलाई चाहिँ फुल सपोर्ट छ ल म पनि तिम्रो ल भन्नु ल बहिनी बिस्तारै जानु ल बाई बाई बिस्तारै जानु है पानी पर्न आँट्यो बिस्तारै जाऊ है ल ल ल ल बाई बाई ल ल